आज हामी झापाको सुनमै चोकबाट इलामको रङ गाउँपालिकामा पर्ने एउटा पाथिभरा मन्दिरमा जान तयार गरिरहेका छौँ। यो चाहिँ करिब करिब 15 किलोमिटर उत्तरमा पर्ने गर्दछ। यो ठ्याक्कै मेची राजमार्गको उत्तरपट्टि पर्ने गर्दछ र हामी पाथिभरामा दर्शन गर्नको निमित्त जाँदैछौँ। आज चाहिँ हामी विशेष गरी मन्दिरमा आएका छौँ सुनमाईबाट। यो चाहिँ पाथिभरा मन्दिर इलामको। आउनु सर, हामी चाहिँ अहिले विशेष गरी पाथिभरा जाँदैछौँ पैदल यात्रा। पाथिभरा जाने क्रममा बाटोमा चाहिँ एकजना दाइ चाहिँ गीत गाउँदै बसेको भेटियो र थोरै यता हेर यता ल मन्दिर जाने क्रममा विश्रामको पार्टीहरू पनि भेटिएको छ। र फाइनली हामी पूजा गरिसक्यौँ पाथिभरामा पुगेर र हामी अब पूजा पश्चात हामी थोरै खानासाना खाएर कन्यामतिर घुम्न जाँदैछौँ। पाथिभराको दर्शन पनि अनि कन्याममा घुमघाम पनि भयो। मजा लाग्यो घोडामा। हेलो
झन्डा त आएन नि।